यति बेला हाम्रो पार्टीको आन्तरिक जीवन अत्यन्त अनपेक्षित रूपमा एउटा दुर्घटना उन्मुख बनिरहेको यथार्थ तपाईँ हाम्रो सामनेमा छिपेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले जुन पृष्ठभूमिमा निर्माण गऱ्यौँ, जसका उद्देश्यका साथ निर्माण गऱ्यौँ, तर यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना उद्देश्यहरू अनुरूप अगाडि बढ्नका लागि अरू प्रतिस्पर्धीहरूबाट सृजना भएका व्यवधानहरूको होइन, आफ्नै आन्तरिक जीवनमा सृजना भएका अवरोधहरूको कारणले गर्दा अपेक्षित सफलताहरू प्राप्त हुन सकेनन्। तपाईँहरू सबैलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाएपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा चुनावी गठबन्धन कायम गऱ्यौँ। चुनावी परिणाम प्रकाशित भएसँगै हामीले राजनीतिक स्थायित्वका लागि, विकास समृद्धि सामाजिक न्यायका लागि, समाजवादका लागि एकताबद्ध भएर अगाडि बढ्ने उद्घोषको साथमा पार्टी एकता गऱ्यौँ। पार्टी एकतासँगै आम जनतामा नयाँ आशा सञ्चार भएको थियो, आत्मविश्वास पैदा भएको थियो। नेपाल कम्युनिस्ट पार्टीले राजतन्त्रको अन्त्यका निमित्त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निमित्त ऐतिहासिक जनआन्दोलन र जनक्रान्तिको नेतृत्व मात्रै गरेन, अब यो कम्युनिस्ट पार्टीले सबै प्रकारका सामाजिक विभेदहरूको अन्त्य गर्ने अभियानको अगुवाई गर्नेछ, अविकास र पछौटीपनलाई समाप्त गर्नेछ, विकास समृद्धि सामाजिक न्याय सुनिश्चित गर्नेछ र हाम्रै जीवनमा समाजवादमा यो मुलुकलाई पुर्याउनेछ। यस प्रकारको आशा, यस प्रकारको विश्वास जनतामा सञ्चारित भयो। नभन्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा जो सरकार बन्यो, त्यो सरकारले वास्तवमा मुलुकलाई सही दिशातर्फ, सही गन्तव्यतर्फ अगाडि बढाउने सङ्कल्प गर्यो। यहाँहरू सबैलाई थाहा छ, समृद्ध राष्ट्र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सूत्रबद्ध गरेर राष्ट्रलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी जीवनको प्रत्याभूति गर्ने सङ्कल्प गरेर त्यसका निमित्त देशभित्रको स्रोत साधनलाई अधिकतम रूपमा परिचालित गर्ने, अन्तर्राष्ट्रिय सहयोग परिचालित गर्ने र सम्पूर्ण जनशक्तिलाई त्यस दिशातर्फ परिचालित गर्ने त्यो योजनाको साथमा, त्यो सङ्कल्पको साथमा सरकार अगाडि बढ्यो। सरकारले एकपछि अर्को सफलता प्राप्त गर्दै गयो, एकपछि अर्को उपलब्धि हार्ज आर्जन गर्दै गयो। नेपालको इतिहासमा अरू कसैले गर्न नसकेका अत्यन्तै महत्त्वपूर्ण उपलब्धिहरू, जनताका राष्ट्रका पक्षमा अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त हुँदै गए। सरकारले संविधानको रक्षा मात्रै गरेन, संविधानको प्रभावकारी कार्यान्वयन गर्नका लागि आवश्यक कानुनहरू निर्माण गर्यो। सङ्घीय ढाँचामा हामी गइरहेका थियौँ, सङ्घीय ढाँचाको प्रभावकारी कार्यान्वयनका निम्ति, सङ्घीयताको प्रभावकारी कार्यान्वयनका निमित्त आवश्यक कानुनी र संरचनागत प्रबन्धहरू गर्यो। वास्तवमा अरू आर्थिक विकासका, भौतिक विकासका, मानवीय विकासका दृष्टिकोणले पनि नयाँ नयाँ कृतिमानहरू कायम गर्दै सरकार अगाडि बढ्यो। अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले हेर्नुहुन्छ भने नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो, यो छिमेकी मुलुकसँग र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सम्मान र मर्यादाका साथ व्यवहार गर्न चाहन्छ। नेपालको हितलाई केन्द्र भागमा राखेर छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छ भन्ने त्यो मानक स्थापित गरेर सरकार अगाडि बढ्यो। हरेक दृष्टिकोणले सरकारले राम्रा कामहरू नै गर्दै अगाडि बढेको छ। सरकारले जब राम्रो काम गर्छ, पार्टीको कर्तव्य के हुन्थ्यो भनेदेखि सरकारले गरेका राम्रा कामहरू जनताका माझमा पुर्याउने, जनताले दिएका सुझावहरू, सल्लाहहरू, आलोचनाहरू सरकारको नेतृत्व समक्ष पुर्याउने, सरकारलाई अझ बलशाली ढङ्गले, अझ प्रभावकारी ढङ्गले काम गर्न सघाउने, सरकारले गरेका राम्रा कामहरूको आधारमा जनतालाई गोलबन्द गर्ने, पार्टीको जनतालाई अझ धेरै फराकिलो पार्ने, यसरी पार्टी र सरकारका बिचमा नम्र मासुको जस्तो
पानी र माछाको जस्तो जीवन्त सम्बन्ध स्थापित गर्ने यो ढङ्गले सरकारले पाकले काम गर्नुपर्दो थियो। तर तपाईँले देख्नुभएको छ, जब जब सरकारले राम्रा कामहरू गर्दै अगाडि बढ्छ तब तब अरूबाट होइन पार्टीभित्रबाट पनि पार्टीका आम कार्यकर्ताहरूबाट होइन पार्टीको नेतृत्व पङ्क्तिमा पनि केन्द्रीय कमिटीका अरू तमाम सदस्यहरूबाट होइन केही निश्चित शीर्ष तहमा रहेका केही निश्चित नेताहरूबाट विरोध हुन सुरु गर्छ। सरकारले जब राम्रो काम गर्छ पार्टीका नेताहरू विरोध गर्न सुरु गर्नुहुन्छ। राम्रा कामको जसरी राम्रा काम जनता समक्ष पुर्याउने होइन, सरकारलाई आलोचना गर्ने, सरकारलाई विरोध गर्ने, सरकारलाई काम गर्न नदिने, सरकारको या के भनेदेखि अभियानमा बाधा सृजना गर्ने यस खालका प्रयासहरू हुन्छन्। हामीले भनेका थियौँ पार्टी एकता 2075 साल जेठ 3 गते हामीले पार्टी एकता गऱ्यौँ। अब यो पार्टी एकतालाई केन्द्रीय तहमा सम्पन्न भएको पार्टी एकतालाई हामी आम रूपमा आधारभूत रूपमा स्थानीय तहसम्म विस्तार गर्छौँ। सबै एकता एकीकरणका कामहरू सम्पन्न गर्छौँ र महाधिवेशन सम्पन्न गर्छौँ। पार्टीलाई संक्रमणकालीन अवस्थाबाट एउटा स्थिरतातर्फ अगाडि बढाउँछौँ, हाम्रो यो योजना थियो। तर पार्टीभित्रको पार्टीका शीर्ष तहमा रहेका केही निश्चित नेताहरू एकता एकीकरणको काम सम्पन्न गर्ने, महाधिवेशनको तयारी गर्ने, पार्टीलाई एउटा विचारको सङ्गठनको आचरणको कार्यशैलीको हरेक दृष्टिकोणले एकताबद्ध तुल्याउने यो अभिभावक पुरा गर्नेतर्फ होइन, सरकारको खुट्टा तान्ने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, सरकारलाई काम गर्न नदिने त्यस दिशातर्फ उहाँहरूका प्रयासहरू केन्द्रित हुन थाले। समस्या सृजना हुन्छ, हामी समाधानका निम्ति प्रयास गर्छौँ। समस्या सृजना हुन्छ, फेरि समाधानका निम्ति प्रयास गर्छौँ। यस्तै चक्रबाट हामी गुज्रिनु पर्यो। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो पटक गत भदौ महिनामा पार्टीको स्थायी कमिटीको बैठक बसेर पार्टीका यावत समस्याहरूका बारेमा हामीले छलफल गऱ्यौँ र के हो समस्या र के हो समाधान भन्ने विषयमा स्थायी कमिटीले सर्वसम्मतिका साथ निर्णय गर्यो। तर स्थायी कमिटीको बैठकको निर्णय त्यसको मसी सुक्न नपाउँदै फेरि पार्टीको आन्तरिक जीवनमा नयाँ प्रकारका खिचेलो सृजना गर्ने, नयाँ प्रकारका व्यवधान सृजना गर्ने कोसिसहरू भए, अन्तत यस्तो स्थिति देखा पर्यो कि कमरेले देख्नुभएको छ, यहाँले देख्नुभएको छ, पार्टीको शीर्ष नेतृत्व प्रमुख नेतृत्व प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा अनर्गल, प्रतिशोधपूर्ण, अराजनीति र फौजदारी प्रकृतिका आरोपहरू लगाएर पार्टीभित्रको अन्तर्गतलाई कटुतापूर्ण र शत्रुतापूर्ण मोडमा ढकिल्ने त्यस खालका चेष्टाहरू भए। यहाँले देख्नुभएको छ पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको दोस्रो वरियताको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीको स्थायी कमिटीको बैठक सचिवालयको बैठकका निमित्त प्रथम अध्यक्षसँग हस्ताक्षर गरेर बैठकको माग गर्ने अभिनय गर्नुभयो। केही जरुरत थिएन, हामीहरू अध्यक्ष त्यहीँ थियौँ, महासचिव त्यहीँ थियौँ, विधानको व्यवस्था हामीसँग त्यतै थियो, कुनै पनि बेला बैठक बस्न सक्थे। हाम्रो सचिवालयको बैठक मात्रै 74-75 बैठक सम्पन्न भएका थिए। यो सञ्चयलाई नजरअन्दाज गरेर बैठकको माग गर्नका लागि प्रथम अध्यक्षसँग हस्ताक्षर गर्नुपर्ने, त्यस खालको अभिनय गर्नुपर्ने, नाटक गर्नुपर्ने कुनै आवश्यकता थिएन, उहाँले त्यो चिज गर्नुभयो। होला बैठकको माग गर्नुभएको छ, बैठक बसौँ भनेर हामी बैठकमा गयौँ, तर बैठकमा जाँदा उहाँले सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा अघि मैले चर्चा गरेँ त्यस प्रकारका फौजदारी अभियोगहरूसहितको आरोप पत्र उहाँले प्रस्तुत गर्नुभयो। कथित प्रस्तावका नाममा त्यो प्रस्ताव थिएन, त्यो आरोप पत्र थियो। पार्टीभित्रको आन्तरिक जीवनलाई अस्वस्थ बनाउने, शत्रुतापूर्ण बनाउने, एक आपसको सम्बन्धलाई निषेधको तहमा ढकिल्ने त्यस खालको चेष्टा थियो। म यहाँलाई बताउन चाहन्छु प्रचण्ड कामरेडले जुन दिन सचिवालयको बैठकमा त्यो कथित आरोप पत्र प्रस्तुत गर्नुभयो, म बताउन चाहन्छु त्यो आरोप पत्र होइन, विभाजनको पार्टी विभाजनको आधार पत्र थियो। प्रचण्डले प्रस्तुत गर्नुभएको, पार्टीको बैठक समक्ष प्रस्तुत गर्नुभएको त्यो कथित प्रस्ताव, त्यो पार्टीलाई एकताबद्ध तुलाउने, पार्टीलाई गतिशील तुलाउने, पार्टीलाई अगाडि बढाउने,
राष्ट्रीय राजनीतिमा पार्टीको नेतृत्वदायी भूमिकालाई अक्षुण राख्ने उद्देश्यले होइन, पार्टी एकतालाई मजबुत बनाउने उद्देश्यले अघि सारेको होइन, पार्टीमा विभाजन ल्याउनका लागि विभाजनको आधार तयार गर्नका लागि प्रस्तुत गरिएको विभाजनको आधार पत्र थियो त्यो, त्यस प्रकारको प्रतिशोधपूर्ण आधार पत्र थियो त्यो। उहाँको त्यो कथित प्रस्तावले पार्टी जीवनमा नयाँ प्रकारको समस्या सिर्जना भयो। त्यो त्यो आरोप पत्रलाई यदि पार्टीमा कायम राखेर जाने भने नेपाल कम्युनिस्ट पार्टी एउटै रहन सक्थे। त्यो त्यो ठाउँ त्यो तहको आरोप उहाँले लगाउनु भएको छ। त्यो तहका आधारहीन आरोपहरू, प्रतिशोधपूर्ण आरोप आधार आरोपहरू, शत्रुतापूर्ण आधार आरोपहरू लगाउनु भएको छ। फौजदारी प्रकृतिको आरोप लगाउनु भएको छ, जसले गर्दा हामीले भन्यौँ, बारम्बार भन्यौँ, अध्यक्ष कमल केपी शर्मा ओलीले भन्नुभयो, हामी सबैले भन्यौँ, तपाईँको यो विभाजनकारी यो आरोप पत्र तपाईँले फिर्ता लिनुहोस् र पार्टीमा एकता र सहकार्यका निमित्त वातावरण निर्माण गर्नका निम्ति तपाईँले योगदान गर्नुहोस्। उहाँले त्यो आरोप पत्र फिर्ता लिन सक्नु भएन। आरोप पत्र उहाँले पुष्टि गर्न पनि आरोपहरू जे लगाउनु भएको छ ती आरोप उहाँले पुष्टि गर्न सक्नुहुन्न, ती आरोपहरू उहाँ फिर्ता लिन पनि चाहनुहुन्न। यसको अर्थ के हो भने उहाँ पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा कथित अङ्कगणितको खेल खेलेर उहाँ के भनेदेखि पार्टीको सत्ता र मुलुकको सत्ता कब्जा गर्न चाहनुहुन्छ, पार्टीलाई विभाजनतर्फ धकेल्न चाहनुहुन्छ, आफ्नै सहायताहरूसँग मिलेर होइन, पार्टीभन्दा बाहिरका शक्तिहरूको साथ समर्थन लिएर नेपाल कम्युनिस्ट पार्टीको सुदृढ र शक्तिशाली सरकारलाई गिराउन चाहनुहुन्छ र प्रधानमन्त्रीको पदबाट कमरेड केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्ने र उहाँहरूका बिचमा जसरी गठबन्धन भएको देखियो अहिले कि अध्यक्ष पदबाट कमरेड केपी शर्मा ओलीले हटाउने र माधव नेपाल अध्यक्ष बनाउने, प्रधानमन्त्रीबाट हटाउने र त्यसपछि अनि आफू प्रधानमन्त्री बन्ने, यस दिशातर्फ उहाँहरू निरन्तर लागिरहनुभएका कुराहरू घटनाक्रमले पुष्टि गरे। हामीले भनेका थियौँ आउनुहोस् बसौँ छलफल गरौँ, तपाईँलाई जे तपाईँलाई आफूलाई लागेका विषयहरू पार्टीको सचिवालयको बैठकमा आउनुहोस् राख्नुहोस् छलफल गरौँ, स्थायी कमिटीको बैठकमा छलफल गरौँ, संसदीय दलको बैठकमा छलफल गरौँ, केन्द्रीय कमिटीमा छलफल गरौँ, पार्टीमा छलफल गरेर के निर्णय लिनुपर्छ निर्णय लिएर अगाडि बढौँ। उहाँहरूले सचिवालयको बैठक फेस गर्न सक्नु भएन, स्थायी कमिटीको बैठक फेस गर्न सक्नु भएन, आयोजना गरिएको केन्द्रीय कमिटीको बैठक फेस गर्न सक्नु भएन। बरु के गर्नुभयो भने अघि प्रभु शाह कमरेडले चर्चा गर्नुभयो जस्तै अन्य उद्देश्यका निम्ति सङ्कलन गरिएको प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरलाई अविश्वासको प्रस्तावका निम्ति दुरुपयोग गर्ने उद्देश्यले उहाँहरू चाहिँ दुरुपयोग गर्ने चेष्टा गर्नुभयो र यस्तो अवस्था देखियो कि पार्टीभित्रका समस्यालाई समाधान गरेर कम्युनिस्ट पार्टीको एकतालाई जोगाएर अगाडि बढ्नका निम्ति गरिएका हदैसम्मका प्रयासहरू असफल हुँदै गए। अन्तत उहाँहरू यो चाहिँ अस्ति पुस पाँच गते उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्न पार्टीको प्रथम अध्यक्षलाई थाहा नदिइकन, संसदीय दलको नेतालाई थाहा नदिइकन, आफ्नै पार्टीको प्रधानमन्त्रीले थाहा नदिइकन छुप्पे रुस्तम तरिकाले अविश्वासको प्रस्ताव दर्ता गर्ने र चाहिँ सरकारलाई अपदस्थ गर्ने सत्ता कब्जा गर्ने जुन उहाँले गलत चेष्टा गर्नुभयो, त्यस परिस्थितिमा हाम्रा सामनेमा सम्माननीय प्रधानमन्त्रीको सामनेमा दुईवटा मात्रै विकल्प थिए, यो अवसरवादका सामनेमा, यो स्वार्थ केन्द्रित गठबन्धनका सामनेमा, नेपाली कम्युनिस्ट आन्दोलनलाई क्षेत्र विच्छेद गर्ने यो षड्यन्त्रकारी प्रयासको सामनेमा आत्मसमर्पण गर्ने कि त्यो गलत अभ्यासको प्रतिवाद गर्ने। कमरेड केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्रीले आत्मसमर्पण होइन कम्युनिस्ट आन्दोलनलाई क्षेत्र विच्छेद गर्ने, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने त्यो षड्यन्त्रसँग नतमस्तक हुने होइन, त्यसलाई प्रतिवाद गर्ने निश्चय गर्नुभयो र उहाँले संसद प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने निर्णय गर्नुभयो। म यहाँलाई बताउन चाहन्छु स्वाभाविक रूपमा संघ प्रतिनिधि सभाको विघटन गरेर ताजा जनादेशमा जाने निर्णय स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिलाई एउटा नयाँ दिशा प्रदान गरेको छ। अब यहाँलाई म बताउन चाहन्छु हामीले यदि आत्मसमर्पण गरेका थियौँ त्यो षड्यन्त्र
अवैधानिक ढंगले पार्टीको विधान र मूलको संविधानको व्यवस्था भन्दा पृथक ढंगले पार्टीको सत्ता कब्जा गर्ने पार्टी सरकारको सत्ता कब्जा गर्ने जुन खालका चेष्टाहरू भएका थिए त्यो चेष्टा त्यो प्रयासका सामनेमा हामी आत्मसमर्पण गरेका थियौँ भने मुलुक अनेकता अराजकता र विशृङ्खलातर्फ जाने त्यो खतरा थियो। त्यस कारणले स्वाभाविक रूपमा त्यस प्रकारका प्रयासहरूको प्रतिवाद हुनु अपरिहार्य थियो र स्वाभाविक रूपमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते ताजा जनादेशका निमित्त आम निर्वाचनमा जाने नयाँ प्रतिनिधि सभाका निमित्त आम निर्वाचनमा जाने सार्वभौम सत्ता सम्पूर्ण जनतासँग अहिलेका व्यापक समस्याहरूको समाधानका निम्ति निकासका निम्ति जनताका माझमा जाने त्यो निर्णय गर्नु। म यहाँलाई बताउन चाहन्छु कतिपय मानिसहरूले केही उपबुजुर्गहरूले चर्चा गरेको हामी सुन्छौँ जनताका माझमा जाने जनताको अभिमतको आधारमा निर्णय गर्ने जनताले जे चाहन्छन् त्यस अनुरूप मुलुक चल्छ भनेर त्यो आत्मविश्वासका साथमा जनतामा जाने ताजा जनादेशका निम्ति निर्वाचनमा जाने मध्यावधि निर्वाचनमा जाने सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई कतिपय उपबुजुर्गहरूले निर्कुशतर्फको कदम मान्ने गरेका छन्। यो वाइघात आरोप हो। जनतामा जाने सार्वभौम जनतामा जाने जनताको आदेशको आधारमा चल्ने कुरा लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले म अनिर्वाचित सत्ता चलाउँछु भन्नुभएको छैन, म जनतामा जान्छु जनताको फैसला जनताको निर्णय मानेर चल्छु, म पनि त्यसै गरी चल्छु अरू पनि त्यसै गरी चल्नु भनेर उहाँले सबैलाई त्यो आह्वान गर्नुभएको छ। त्यस कारणले यो कदम प्रतिनिधि सभा विघटन र निर्वाचनमा जाने यो कदम यो निर्णय अलोकतान्त्रिक होइन लोकतन्त्रको सुन्दरतम प्रयोगको एउटा उदाहरण हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी म यहाँलाई बताउन चाहन्छु जसरी उहाँ पार्टी कब्जा गर्ने कोसिस हुँदै थियो सरकार कब्जा गर्ने कोसिस हुँदै थियो गैर वैधानिक विधानका संविधानका व्यवस्था पार्टीका विधानका व्यवस्थाभन्दा पृथक ढङ्गले चलेर पार्टीको सत्ता र मुलुकको सरकारको नेतृत्व कब्जा गर्ने कोसिस हुँदै थियो त्यो कोसिस नाकाम भएको छ। अब मुलुक यो नयाँ ताजा जनादेशका निम्ति निर्वाचनतर्फ जाँदै म कमरालाई भन्न चाहन्छु निर्वाचन हुन्छ कि हुँदैन भनेर तपाईँहरू कसैले पनि दुविधा नराख्नुहोला र म तपाईँहरू मार्फत प्रदेश नम्बर 2 का सबै मतदाता सबै नागरिकहरूलाई पनि म अपिल गर्न चाहन्छु कि निर्वाचन हुन्छ कि हुन्न भनेर यहाँले दुविधा नराख्नुहोस्। निर्वाचन हुन्छ। निर्वाचन किन हुन्छ भनेदेखि यो निर्वाचन प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनमा जाने सरकारको प्रधानमन्त्रीको निर्णय संविधान सम्मत छ लोकतन्त्र सम्मत छ संविधानले एक रूपमा निर्वाचनमा जानका निम्ति हामीलाई मार्ग प्रशस्त गरेको छ एक रूपमा निर्वाचनमा जानका निम्ति लोकतन्त्रले हामीलाई मार्गदर्शन गरेको छ। त्यस कारणले यो लोकतन्त्रका दृष्टिकोणले लोकतान्त्रिक मूल्यका दृष्टिकोणले पनि यो मध्यावधि निर्वाचनमा मुलुक जान्छ र संविधानका प्रबन्धको दृष्टिकोणले पनि मुलुक मध्यावधि निर्वाचनमा जान्छ। वैशाख 17 गते र वैशाख 27 गते मुलुकमा निर्वाचन हुन्छ भन्ने कुरामा विश्वस्त हुनका लागि म यहाँ सबैलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु र म यहाँसँग के राख्न चाहन्छु भन्दा वैशाख 27 गते निर्वाचन हुन्छ भनिरहँदा यो हाम्रो यो चाहिँ हामीले जुन संविधान निर्माण गरेका छौँ त्यो संविधानका मर्म त्यसका भावहरू त्यसका अन्तरीहरूलाई तपाईँले सूक्ष्म ढङ्गले विश्लेषण गर्नुभयो भनेदेखि यो निर्वाचनमा जान्छ मुलुक भनेर हामी त्यो निष्कर्षमा पुग्न सक्छौँ। हामीले यसो भनेर सम्मानित सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चलाई हामीले कुनै हिसाबले अपमान गर्न खोजेको त्यसलाई प्रभावित गर्न खोजेको होइन, हामीले हाम्रो विश्वास र हाम्रो विश्लेषण यहाँका साथमा समक्षमा राखेको कुरा हो। म भन्न चाहन्छु यो प्रतिनिधि सभा जति बेला विघटन भइरहेको थियो विघटन गर्नका निम्ति सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरिरहनु भएको थियो त्यति बेला प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको सर्वसम्मत नेताको हैसियतमा उहाँ हुनुहुन्थ्यो। त्यति बेला उहाँ प्रतिनिधि सभाको बहुमत प्राप्त बहुसङ्ख्यक सदस्यहरूको समर्थन जितेको बहुमत सदस्यहरूको विश्वास जितेको बहुमतको विश्वास जितेको प्रधानमन्त्री हुनुहुन्थ्यो। जब बहुमत सदस्यहरूको विश्वास जितेको प्रधानमन्त्रीले यो प्रतिनिधि सभाबाट अब मुलुक अगाडि जान नसक्ने भयो, मुलुकमा जुन प्रकारका कन्सपिरेसीहरू राजनीतिक षड्यन्त्रहरू सुरु भए
त्यो षड्यन्त्रका चक्र एकदमदेखि त्यस्ता चाहिँ षड्यन्त्रलाई छिर्दै अगाडि बढ्नका लागि मुलुकलाई लोकतान्त्रिक स्थायित्व तर्फ अगाडि बढाउनका लागि ताजा जनादेशमा जानुपर्ने आवश्यकता भयो भनेर उहाँले बहुमतको समर्थन आफूसँग राखेर जब प्रतिनिधि सभा विघटन गर्नुभएको छ भने अनि त्यो प्रतिनिधि सभाको विघटनको निर्णय बदल हुने कुनै सम्भावना नै हुँदैन मानिलिउँ यदि उहाँले उहाँको त्यो प्रतिनिधि बहुमत सदस्यले साथ दिएको विघटन बहुमत सदस्यलाई साथमा राखेर विघटन गर्नका लागि उहाँले लिनुभएको निर्णय यदि यो फेल हुने भने प्रतिनिधि सभाको अल्पसङ्ख्यकले चाहिँ कुनै वैकल्पिक सरकार दिन सम्भव हुन्छ हुँदैन यस अर्थमा पनि यो के भनेदेखि संसद विघटनको निर्णय सदर हुन्छ र मुलुक निर्वाचनमा जान्छ तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरा त्यस अर्थमा हामी विश्वस्त भएर अगाडि बढौँ भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु जुन दिन संसद विघटनको निर्णय भयो त्यसै दिन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुखहरूलाई राखेर हामीलाई पनि राखेर मिटिङ गर्नुभएको छ त्यो मिटिङमा हामीले सुरक्षा निकायसँग गम्भीरतापूर्वक छलफल गरेका छौँ निर्वाचनको तयारीका निम्ति तपाईँहरू लाग्नुहोस् भनेर हामीले निर्देश गरिसकेका छौँ र सुरक्षा निकायका प्रमुखहरूले एक स्वरमा भन्नुभएको छ हामीले शान्तिपूर्ण निष्पक्ष र धाँधलीरहित ढङ्गले निर्वाचन सम्पन्न गर्नका निम्ति तोकिएको विधिमा सम्पन्न गर्नका निम्ति हामीले गर्नुपर्ने सम्पूर्ण कार्यभार पुरा गर्छौँ कर्तव्य निर्वाह गर्छौँ शान्ति सुरक्षाको दृष्टिकोणले सुरक्षा निकायको भूमिकाको दृष्टिकोणले चुनाव गर्नका निम्ति कुनै व्यवधान छैन यस निम्ति सरकार आश्वस्त रहोस् भनेर उहाँले हामीलाई भन्नुभएको छ हामीले त्यही दिन निर्वाचन आयोगसँग बसेर छलफल गरेका छौँ निर्वाचन आयोगको भनाइ के छ भन्दा निर्वाचन आयोगले तोकेको मितिमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ रह्यो सवाल निर्वाचनमा राजनीतिक दलहरू जान्छन् कि जाँदैनन् सहभागी हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न मलाई लाग्छ जुन राजनीतिक पार्टी लोकतन्त्रमा विश्वास गर्छ जुन राजनीतिक पार्टीले जनतालाई सार्वसत्ता सम्पन्न मान्छ जुन राजनीतिक पार्टीले जनताको निर्णय अधिकारलाई सम्मान गर्छ त्यस्ता राजनीतिक पार्टीहरू निर्वाचनमा सहभागी हुन्छन् त्यस कारणले निर्वाचन हुन्छ कि हुँदैन कि भनेर दुविधा नराख्नका लागि म यहाँलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु र तपाईँलाई भन्न चाहन्छु अब हाम्रो काँधमा तपाईँ हाम्रो काँधमा दुईवटा अभिभावक छन् एउटा अभिभावक के छ भने हामी अब खास गरी अहिले प्रदेश नम्बर 2 अगुवा कार्यकर्ता भेलाका भेलामा हामी छौँ यस अर्थमा म प्रदेश नम्बर 2 कमरेडलाई सम्बोधन गर्न चाहन्छु तपाईँहरू प्रदेश नम्बर 2 सबै तहका पार्टी कमिटीहरूका बैठक आयोजना गर्नुहोस् जिल्ला कमिटीको बैठक आयोजना गर्नुहोस् निर्वाचन क्षेत्र पालिका तहका कमिटी वडा तहका कमिटी र प्रारम्भिक तहका कमिटीहरूका बैठक आयोजना गर्नुहोस् आफ्नो तहमा भेलाहरू आयोजना गर्नुहोस् र अहिलेको परिस्थिति के हो यति बेला हाम्रा काठमा रहेका अभिभावकहरू के हुन् त्यसका बारेमा पार्टी पङ्क्तिलाई जानकारी दिनुहोस् आम जनसमुदायलाई जानकारी दिनुहोस् र हाम्रो संगठनात्मक जीवनलाई नयाँ ढङ्गले व्यवस्थित गर्नुहोस् सङ्गठनलाई गतिशील र क्रियाशील तुल्याउनुहोस् संगठनात्मक जीवनलाई तपाईँले व्यवस्थित गर्नुहोस् पहिलो काम तपाईँहरूको सामनेमा तपाईँहरूको काममा यो आएको छ भन्ने कुरा म राख्न चाहन्छु दोस्रो कुरा अब हाम्रो काममा आएको अर्को महत्त्वपूर्ण अभिभावक निर्वाचन हो निर्वाचनको तयारी हो वैशाख 17 र 27 हुने निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले यो प्रदेश नम्बर दुईमा अघिल्लो पटकको निर्वाचनमा जुन प्रकारको परिणाम प्राप्त भएको थियो त्यो परिणाम चित्त बुझाएर तपाईँहरू बस्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु प्रदेश नम्बर 2 32 सिटमध्ये म तपाईँहरूसँग अपेक्षा गर्न चाहन्छु तपाईँहरूले अघिल्लो पटकै जस्तो नतिजामा चित्त बुझाउनुहुन्न त्योभन्दा राम्रो नतिजाका निम्ति तपाईँहरू क्रियाशील हुनुहुन्छ भन्ने कुरा मेरो अपेक्षा छ त्यस अर्थमा तपाईँहरूले 32 बहुसङ्ख्यक कम्तीमा 16-17 बेसी स्थानमा नेपाल कम्युनिस्ट पार्टीको जितको ग्यारेन्टी गर्ने हिसाबले कमरेड केपी शर्मा ओलीको नेतृत्वको पार्टीको जित सुनिश्चित गर्ने हिसाबले तपाईँहरू अहिलेदेखि नै निर्वाचनको तयारीमा लाग्नुहोस् भनेर म अपिल गर्न चाहन्छु र म यो पनि भन्न चाहन्छु हामीसँग प्रतिस्पर्धा गर्ने ताकत भएको अर्को कोही छ र म यहाँसँग सोध्न चाहन्छु
तपाईं दुई नम्बरलाई प्रतिनिधित्व गरेर यहाँ सहभागी हुनुभएको अवगत कमरेडहरूसँग सोध्न चाहन्छु। तपाईँ हाम्रो क्रियाशीलताका सामनेमा, तपाईँ हाम्रो सक्रिय भूमिकाका सामनेमा, जनतासँग तपाईँ हाम्रो जुन प्रकारको सम्बन्ध छ त्यसका सामनेमा हामीसँग प्रतिस्पर्धा गर्ने अरू कोही छ र छैन? त्यस अर्थमा तपाईँहरूले 32 मध्ये बहुसङ्ख्यक सिटहरूमा पार्टीका उम्मेदवारलाई विजयी बनाउने हिसाबले आजदेखि लाग्नुहोस् भनेर, निर्वाचनको तयारीमा केन्द्रित गरेर लाग्नुहोस् भनेर म अपिल गर्न चाहन्छु। र म भन्न चाहन्छु, कमरेड केपी शर्मा ओलीले पार्टी अध्यक्षको हैसियतमा मुलुकलाई जसरी नेतृत्व गर्नुभएको छ, मुलुकको प्रधानमन्त्रीको हैसियतले जसरी नेतृत्व गर्नुभएको छ, हामी प्रतिनिधि सभा विघटन गरेर विपक्षमा जानका लागि, विपक्षी भूमिकामा सङ्कुच खुम्चिनका लागि हामीले यो बाटो छानेको होइन। हामीलाई विश्वास छ, अटल विश्वास छ, जनताका प्रति, राष्ट्रका प्रति हामीले जुन ढङ्गले निष्ठापूर्वक काम गरेका छौँ, जुन ढङ्गले हामी जनताको सेवा गरेका छौँ, जनताले हामीलाई साथ दिन्छन्। र निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बन्छ। र त्यो बहुमतको सरकारमा प्रचण्डजी र माधवजी जस्ता साथीहरू, जसले के भनेदेखि हरदम सरकारको काममा व्यवधान सृजना गर्नुभएको छ, त्यस्तो व्यवधान सृजना गर्ने कोही हुँदैन। सरकार निर्माण जनता र राष्ट्रको सेवामा क्रियाशील भएर अगाडि बढ्छ, त्यस खालको नतिजा सुनिश्चित गर्ने हिसाबले हामी यो निर्वाचनमा जाँदैछौँ। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, जहाँसम्म प्रचण्डजीको माधवजीको त विषय छ, म धेरै चर्चा केही पनि गर्न चाहन्न। हिजो के अस्ति कहिले एउटा कुनै टेलिभिजनमा प्रचण्ड कामरेडले भन्नुभयो, काङ्ग्रेस पहिलो हुन्छ, हामी पछि पछि हुन्छ भनेर भन्नुभयो। यस्तो खालको चाहिँ रुचि अभिव्यक्तिका निम्ति यो पार्टी विभाजनको यो चाहिँ बाटो किन हेऱ्यो? ठिकै थियो त, एउटा शक्तिशाली पार्टी थियो, त्यो शक्तिशाली पार्टीको दोस्रो वरिताको अध्यक्ष हुनुहुन्थ्यो, अरू धेरै सम्मानना थिए। यही पार्टीभित्र अनुशासित ढङ्गले, मर्यादित ढङ्गले काम गरेको भए, यही पार्टीभित्र आफ्नो भविष्य देखेको भए, यही पार्टीभित्र मुलुकको भविष्य देखेको भए, यही पार्टीको नेतृत्वमा हामी राष्ट्रको भविष्य सुनिश्चित गर्छौँ भनेर त्यो देखेको भएदेखि काङ्ग्रेस पहिलो हुन्छ, हामी पनि पछि पछि हुन्छौँ भनेर त्यस्तो खालको अभिव्यक्ति गर्नुपर्ने स्थिति आउँदैन। अहिले म देखिरहेको छु, कमरेड माधव नेपाल दोस्रो फुटेको पार्टी, एउटा नेकपाको एउटा हिस्साको, एउटा झुन्डको दोस्रो वरियताको, दुई नम्बर भनेको प्रदेश नम्बर 2 भने अब दुई नम्बरको दोस्रो वरियताको अध्यक्ष हुनुभयो। त्यो दोस्रो कस्ट के रहर हो? सम्भावना भएको पार्टीको वरिष्ठ नेताको जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यो जिम्मेवारीले उहाँलाई चित्त बुझेन। पार्टी फुटाएर भए पनि अध्यक्ष भइसाड्ने के रहर हो? यस्तो कहाँ पुग्न खोज्नुभएको? म आदरपूर्वक भन्न चाहन्छु, कमरेड माधव नेपाललाई कहीँ पुग्नुहुन्न। तपाईँ अध्यक्ष त भयो भने तपाईँलाई सन्तुष्टि होला, तर त्यो तपाईँको अध्यक्षले मुलुकलाई कहीँ पुर्याउँदैन। जनताका समस्या समाधान गर्नका निम्ति त्यो तपाईँको अध्यक्षको जिम्मेवारी कुनै सार्थक उपयोग हुँदैन। यस अर्थमा म उहाँलाई आदरपूर्वक भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, अहिले पनि हामीले ठाउँ राखेका छौँ। म प्रदेश नम्बर 2 अगुवा कमरेडहरूलाई भन्न चाहन्छु, हामीले ठाउँ राखेका छौँ। अहिले पनि हामीले के भनेका छौँ भनेदेखि, पार्टी विभाजनका निम्ति प्रचण्डजी माधवजीहरूले जुन प्रकारको कोसिस गर्नुभएको छ, हामीले आज पनि पार्टीको एकता जोगाउनका निम्ति कोसिस गरेका छौँ। हामीले आज पनि भन्दैछौँ, उहाँहरूले एउटा वास्तवमा भन्नुहुन्छ भने गैर वैधानिक ढङ्गले कतिले एउटा बैठक आयोजना गरेको, अभिनय गरेर कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएको कुरा गर्नुभएको। हामीले पनि अस्ति केन्द्रीय कमिटीको तेस्रो बैठक, पार्टीको विधानको व्यवस्था अनुरूप केन्द्रीय कमिटीको तेस्रो बैठक आयोजना गऱ्यौँ, र हामीले प्रचण्डजीलाई कार्यकारी अध्यक्ष, कार्यकारी भूमिका अध्यक्षमा रहेको कार्यकारी भूमिकाबाट त हटायौँ, हटाउनै पर्ने परिस्थिति पनि सृजना भयो, तर उहाँलाई हामीले अध्यक्षबाट अहिले पनि हटाएको छैनौँ। माधव नेपाललाई वरिष्ठ नेताबाट अहिले पनि हामीले हटाएका छैनौँ। यसको अर्थ के हो भने, यदि उहाँले यस दिनमा जस्ता प्रकारका गल्ती गर्नुभएको छ, कमजोरी गर्नुभएको छ, पार्टीको, आन्दोलनको, राष्ट्रको, जनताको खिलाफमा जुन प्रकारका गम्भीर प्रकृतिको गल्तीहरू गर्नुभएको छ, ती गल्तीहरूलाई रियलाइज गर्नुहुन्छ, उहाँले महसुस गर्नुहुन्छ, जुन प्रकारको आरोप पत्र उहाँले पार्टीभित्र र आम जनसमुदायमा चाहिँ सम्प्रेषण गर्नुभएको छ, त्यसलाई फिर्ता लिनुहुन्छ भनेदेखि आउनुहोस् तपाईँ अट्न सक्नुहुन्छ यो पार्टीमा। यही पार्टीभित्र आएर फर्किएर
आफ्नो भविष्य को खोजी गर्नुहोस्, मुलुकको भविष्यको खोजी गर्नुहोस्, जनताको भविष्यको खोजी गर्नुहोस्। हामी अहिले पनि भन्न चाहन्छौँ, आउनुहोस्, आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुहोस्। तपाईँले जुन प्रकारको आरोप पत्र लगाउनु भएको छ त्यो आरोप पत्र फिर्ता लिनुहोस् र यो पार्टी रहेर मुलुकको जनताको राष्ट्रहितमा काम गर्न योगदान गर्न तत्पर हुनुहोस्। तपाईँको निम्ति अहिले पनि हामी ठाउँ सुरक्षित गरिरहेकै छौँ। म त्यसर्थमा म भन्न चाहन्छु, साथीहरू, जो जो साथीहरू अहिले भुले भड्केर अन्यलमा हुनुहोला, के साथीहरू अन्यलमा हुनुभएको हामी देख्छौँ, अधिसङ्ख्यक साथीहरू उहाँले अहिले भन्दै हुनुहुन्छ प्रतिनिधि सभाको पुनर्स्थापना। एउटा उखान छ नि, एउटा के छ नि, एउटा उखान छ, यहाँ चाहिँ भोजपुरी मैथिली क्षेत्रमा के भन्छ मलाई ठ्याक्कै थाहा भएन। अब उखान के छ भने, आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ। आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ भन्ने एउटा उखान छ। त्यस्तै कुरा हो, जति बेलासम्म आफैले निर्णय गर्ने अधिकार थियो, आफैले निर्णय गर्ने अधिकार हुँदासम्म सुझबुझपूर्ण ढङ्गले नचल्ने, सही निष्कर्षमा सही दिशामा पार्टीलाई अगाडि लानका निम्ति प्रयास नगर्ने, अनि अन्तर्विरोधहरूलाई शत्रुतापूर्ण कटुतापूर्ण बनाएर लिएर जाने, तर जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन भइसकेपछि अहिले उहाँहरू भन्दै हुन्छ प्रतिनिधि सभाको पुनर्स्थापना विघटनै हुँदैन थियो। उहाँहरूले यो प्रकारको एउटा विध्वंसकारी, विनाशकारी, विभाजनकारी, विग्रहकारी यस खालका कदमहरू नचालेको भए, त्यस खालका प्रयासहरू नगरेको भए संसद त विघटनै हुँदैन। आफैले विग्रहकारी विनाशकारी बाटो तय गर्ने, संसदलाई विघटनको बिन्दुमा ठेल्ने, जब संसद विघटन हुन्छ अनि पुनर्स्थापनाको गीत गाउने। काम लाग्छ, लाग्दैन? काम लाग्छ।